हेलो हाई नमस्ते नमस्ते नमस्ते। कला साहित्य संस्कृतिको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहर लिएर फेरि पनि म तपाईको माझमा सहभागिता जनाइसकेको छु। तपाईहरुकै साथी अनुराग खड्का। कार्यक्रम मनका लहर तपाईको माझमा आउने गर्दछ हप्ताको प्रत्येक दिन फरक फरक प्रस्तुताको साथमा। र आज सोमबार आज म तपाईको माझमा सहभागिता जनाइसकेको छु। तपाईहरुकै साथी अनुराग अनि बाँकी साथ तपाईहरुको रहिराखेको छ। यति बेला सहभागिता जनाइसक्नु भएको छ। मलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरुलाई एकमुष्ट रूपमा धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि तपाई स्वस्थ व्यस्त मस्त र तन्दुरुस्त रहने प्रयास गर्नुहोला यताबाट यही कामना गरे। यतिखेर मलाई धेरै साथीहरुले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरुलाई कार्यक्रम मनका लहरमा धेरै भन्दा धेरै म स्वागत गर्न चाहन्छु। ल है तपाईहरु आउनुपर्ने हुन्छ र कार्यक्रममा आइसकेपछि तपाईहरुले आफ्नो रचना छोड्नुपर्ने हुन्छ, आफ्नो मौत अमूल्य रचनाहरू छोड्नुपर्ने हुन्छ। र कार्यक्रम कस्तो लाग्दैछ, तपाईलाई मेरो आवाज कस्तो सुनिराखेको छ, जस्तो सुनिराखेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला है। तपाईको त्यो अमूल्य प्रतिक्रियाले गर्दा हामी यो कार्यक्रममा अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ। यतिखेरको बसाइमा धेरै साथीहरुले मलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरुलाई धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। आज सोमबारे बसाई म तपाईको माझमा सहभागिता जनाएको छु। कार्यक्रम मनका लहरमा छौँ हामी तपाईको माझमा। नारायण बिसी सर पनि आउनु भएको छ, प्रवीण नेपाल एपी सर पनि आउनु भएको छ, कल्पु जोशी, त्यसै गरेर दीपक खड्का, त्यसै गरेर प्रकृति श्रेष्ठ, उमेश बजागी, सागर विश्वकर्मा सर लगायत धेरै साथीहरूले जोडेर मलाई हेर्दै हुनुहुन्छ, वाच गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। र म ढिला नगरेर तपाईको माझमा कार्यक्रमको दैलो उघार्न चाहन्छु। पहिलो प्रस्तुति पहिलो गजल प्रवीण नेपाल पी सरले लेखेर पठाउनु भएको गजललाई म आवाज दिन चाहन्छु। तपाईहरुले पनि आफ्ना अमूल्य रचनाहरू छोड्न नभुल्नुहोला। कलमा जोडिन चाहनुहुन्छ र आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने त्यो पनि तपाईले जानकारी गराउनुहोला र कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला। यताबाट एउटै अनुरोध हुन्छ तपाईहरुलाई। अब भने म धेरै नबोलेर तपाईहरुको रचनातिरै जान्छु। प्रवीण नेपाल एपी सरले लेख्नु भएको गजललाई म आवाज दिने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुन्नुहुन्छ। इतिहास कोर्नेहरू रुटेका छन् तिम्रो सरकार देखेर। इतिहास कोर्नेहरू रुटेका छन् तिम्रो सरकार देखेर। गरिबीहरू माथि गरेको तिम्रो फरक व्यवहार देखेर। इतिहास कोर्नेहरू रुटेका छन् तिम्रो सरकार देखेर। गरिबीहरू माथि गरेको तिम्रो फरक व्यवहार देखेर। मानिसले मानिस भएर बाँच्न पाउनु पर्छ भन्छन्। मानिसले मानिस भएर बाँच्न पाउनु पर्छ भन्छन्। रिसाएका छैनन् तिम्रो घिनलाग्दो संसार देखेर। गरिबहरूमाथि गरेको तिम्रो फरक व्यवहार देखेर। तिमी जस्ता थुप्रै सन्तान छन् नेपाल आमाको अझै। तिमी जस्ता थुप्रै सन्तान छन् नेपाल आमाको अझै। रुदैछन् गरे गरिबहरू माथिको अत्याचार देखेर। रिसाएका छन् तिम्रो घिनलाग्दो संसार देखेर। ठुला बडालाई कोरोनाको जाँच हुन्छ भन्छन् आजकल। ठुला बडालाई कोरोनाको जाँच हुन्छ भन्छन् आजकल। गरिब यो अस्पतालमा डराउँछन् त्यो संसार देखेर। रुदैछन् अरे गरिबहरू माथिको अत्याचार देखेर। अब छिट्टै बदलाव ल्याउनु पर्छ। अब छिट्टै बदलाव ल्याउनु छ बस्ती बस्तीहरूमा। अब छिट्टै बदलाव ल्याउनु छ बस्ती बस्तीहरूमा। तिमी जस्ता जन्मिने माथिको भार देखेर। गरिब भयो अस्पतालमा डराउँछन् त्यो संसार देखेर। गरिब गयो अस्पतालमा डराउँछन् त्यो संसार देखेर। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट लेखेर पठाउनु भएको यो गजल मैले तपाईहरुको माझमा आवाज दिएको छु। यो मिठो गजलप्रति तपाईलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। नमन सर भन्नुभएको छ कल्पु जोशी, तपाईलाई पनि हार्दिक स्वागत छ मिस कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया र कस्तो अवस्थामा हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ मलाई जानकारी गराउनुहोला। नारायण विषयले पनि मलाई हेर्दै हुनुहुन्छ सर, तपाईलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। त्यसै गरेर दीपक खड्काले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईलाई पनि हार्दिक स्वागत छ। हेलो सन्ध्याकालीन नमन भन्नुभएको छ, नमस्कार छ, यताबाट स्वीकार्नुहोला। त्यसै गरेर प्रकृति श्रेष्ठ मिसले पनि हेर्दै हुनुहुन्छ मलाई, तपाईलाई पनि हार्दिक स्वागत छ मिस। नमन सर भन्नुभएको छ, नमस्कार, यताबाट स्वीकार्नुहोला।
त्यसै गरेर उमेश बजाङ्गी सरले भन्नुहुन्छ नमस्कार सम्पूर्णमा भन्नुभएको छ। अवश्य पनि यताबाट नमस्कार छ सर, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला र मेरो आवाज कस्तो सुनिरहनु भएको छ त्यो पनि जानकारी गराउनुहोला। तपाईँले आफ्नो रचना छोड्न पनि नभुल्नुहोला र आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले जानकारी गराउनुहोला है। सागर विश्वकर्मा सरले पनि मलाई निहालिरहनु भएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। आज हामी मनका लहरको 37औं बसाइमा छौँ होइन। तपाईँहरूलाई हार्दिक स्वागत छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। कार्यक्रम मनका लहर तपाईँहरूलाई कस्तो लागिराखेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव भनी प्रतिक्रिया दिन नभुल्नुहोला र यतिखेर मेरो आवाज कस्तो सुन्नुभएको छ त्यो पनि जानकारी गराउनुहोला है। सागर विश्वकर्मा सरले भन्नुहुन्छ हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ पक्कै पनि। त्यसै गरेर छेत्रीको छोरो मोह मेरो भतिज मलाई हेर्दैछ, हेलो दामी है, दामी भन्नुभएको छ भनेको छ है। स्वागत छ एकदम। प्रवीण नेपाल एसपी सरले फेरि अर्को गजल छोड्नु भएको रहेछ। उहाँको यो गजललाई म आवाज दिन चाहन्छु। तपाईँहरूले पनि आफ्ना रचनाहरू छोड्न नभुल्नु होला है। तपाईँका ती रचनाहरूलाई मैले यताबाट आवाज भर्ने प्रयास गर्नेछु। सधैँ यस्तो समाचार खास भेटिन्छ किन, सधैँ यस्तो समाचार खास भेटिन्छ किन, बलात्कार भई मारिएका लास भेटिन्छ किन, सधैँ यस्तो समाचार खास भेटिन्छ किन, बलात्कार भई मारिएका लास भेटिन्छ किन। धेरै घन्किए सन्तानको नाराहरू यो देशमा, धेरै घन्किए सन्तानका नाराहरू यो देशमा, अझै जागिरको नाममा दास भेटिन्छ किन, बलात्कार भई मारिएका लास भेटिन्छ किन। दिनदिनै बलात्कार हुँदा पनि अचेल यहाँ, दिनदिनै बलात्कार हुँदा पनि अचेल यहाँ, नेताको भने भट्टीमा बास भेटिन्छ किन, अझै जागिरको नाममा दास भेटिन्छ किन। ऊ गएको छ जहान बच्चा पाल्न भनी विदेश, ऊ गएको छ जहान बच्चा पाल्न भनी विदेश, उसकै श्रीमती अर्कै बहुपासमा भेटिन्छ किन, नेताको भने भुट्टीमा बास भेटिन्छ किन। सधैँ जप्छन् जनता देश भनी नेताहरू, सधैँ जप्छन् जनता देश भनी नेताहरू, जब सत्ता पाउँछन् बदमास भेटिन्छ किन, उसकै श्रीमती अर्कै बहुपास भेटिन्छ किन। धेरै यस्तो समाचार खास भेटिन्छ किन, बलात्कार भई मारिएका लास भेटिन्छ किन। प्रवीण नेपाल एपी सरले लेख्नु भएको, सिन्धुपाल्चोकबाट लेख्नु भएको यो मिठो गजल तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर धेरै साथीहरूले मलाई हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा म धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। मिठो माया धेरै सम्झना यताबाट सुनेको छु। यसै क्रममा मेरो हातमा म कहाँ एउटा अर्को गजल पनि आइसकेको छ। उहाँको गजललाई पनि म आवाज दिन चाहन्छु ढिला नगरेर। सागर विश्वकर्मा सरले लेख्नु भएको यो गजल हो। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। कसैले बीच सफरमा छोडेर गएपछि जिन्दगी मरिराखै आधारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। जसले वृद्ध आश्रम छोड्यो बा आमा, आज उसैको चर्चा बजारमा चलिरह्यो, जिन्दगी मदिराकै आधारमा चलिरह्यो। दिनरात बित्यो सपना साकार भएन, यो समय पनि क्या हतारमा चलिरह्यो, आज उसैको चर्चा बजारमा चलिरह्यो। धनीलाई पो दिनरात एक नास लाग्छ, गरिबको झुप्रो अन्धकारमा चलिरह्यो, यो सम्बन्ध पनि क्या हतारमा चलिरह्यो। कहिले वा त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगानी किनारमा चलिरह्यो। सागर विश्वकर्मा सरले लेख्नु भएको यो मिठो गजल तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। अहिलेलाई पनि तपाईँको गजलमा मेरो आवाज यति नै। त्यसै गरेर अहिलेको बसाइमा फेरि अर्को गजल प्राप्त भएको छ। उहाँको गजललाई पनि म आवाज दिन चाहन्छु। म तपाईँका गजलहरूलाई पालैपालो, तपाईँका रचनाहरूलाई पालैपालो यताबाट आवाज भरिरहनेछु। तपाईँहरूले गजल मुक्तक आफ्नो रचनाहरू छोड्दै गर्नुहोला। लकलमा जोडिन चाहनुहुन्छ भने त्यो पनि जानकारी गराउनुहोला है। तपाईँका कमेन्ट, तपाईँका ती रचनाहरूलाई मैले पालैपालो यताबाट आवाज दिने प्रयास गरिरहनेछु।
तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम मनका लहर आवाजमा मछुवारवाद अनि बाँकी सब तपाईँको रहिराखेको छ। अब भने ढिला नगरेर कल्पु जोशी मिसले लेख्नु भएको यो गजललाई आवाज दिन चाहन्छु। बुझ्नै सकेनौँ हामीले नेताज्यू प्यारा हजुरको, बुझ्नै सकेनौँ हामीले नेताज्यू प्यारा हजुरको, गोजीमा नै मौन राख्नुभयो नारा हजुरको। बुझ्नै सकेनौँ हामीले नेताज्यू प्यारा हजुरको, गोजीमा नै मौन राख्नुभयो नारा हजुरको। सरकार राजधानीमा मात्रै देश उठाउनुहोस् हजुर, सरकार राजधानीमा मात्र देश नउठाउनुहोस् हजुर, किन होइन र गण्डकी कर्णाली नारा हजुरको, गोजीमा नै मौन राख्नुभयो नारा हजुरको। हिजो भोट माग्दा खानुभयो बादशाह कसम, हिजो भोट माग्दा खानुभयो बादशाह कसम, आज किन फेरिँदैछ विचार धारा हजुरको, किन होइन र गण्डकी कर्णाली रारा हजुरको। देश विकास गरेर त देखाउनु सबैलाई, देश विकास गरेर त देखाउनु सबैलाई, जनताहरू सार्थक बन्नेछन् सारा हजुरको, आज किन फेरिँदैछ विचारधारा हजुरको। अभाव महँगी करको मारमा छ यो देश, अभाव महँगी करको मारमा छ यो देश, अझै कति सहनु पर्ने हो आरा हजुरको, जनताहरू समर्थ बन्नेछन् सारा हजुरको। गरीब निमुखा र पीडित जनताले गरीब निमुखा र पीडित जनताले सहजै, गरीब निमुखा र पीडित जनताले सहजै कहिले पाउनेछन् होला सहारा हजुरको, अझै कति सहनु पर्ने हो आहारा हजुरको। कर्तव्यबोध गराएको मात्र ध्यान जाओस्, कर्तव्यबोध गराएको मात्र ध्यान जाओस्, नेपालको राष्ट्रिय झण्डा जुन तारा हजुरको, कहिले पाउनेछन् होला सहारा हजुरको। कल्पु जोशी मोरङबाट लेख्नु भएको यो मिठो गजल तपाईँलाई मैले आवाज दिएको छु। निकै मिठो गजल, तपाईँलाई धेरै धेरै धन्यवादका शब्द छोड्न चाहन्छु। उमेश बजाङ्गे सरले पनि हेर्दै हुनुहुन्छ मलाई, प्रकृति मिसले पनि हेर्दै हुनुहुन्छ, सुमिना बान्तवा मिसले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। धेरै सम्झना मिठोमा यताबाट सुम्पेको छु। उपस्थित सम्पूर्ण साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहोला, आफ्नो अमूल्य रचना छोड्न पनि नभुल्नुहोला। र कार्यक्रम कस्तो लाग्छ तपाईँहरूलाई, कार्यक्रम मनका लहर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँको त्यो अमूल्य प्रतिक्रियाले गर्दा हामीले यो कार्यक्रममा अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ, आगामी दिनहरूमा अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ। तपाईँको त्यो अमूल्य रचना हाम्रो लागि एउटा राम्रो बाटो बन्नेछ। सागर विश्वकर्मा सरले लेख्नु भएको छ केही शब्दहरू। जन्मदिनको अनगिन्ती शुभकामना अनुराग खड्का, प्रेम उज्जवल भविष्यको कामना छ। जन्मदिनको अनगिन्ती शुभकामना अनुराग खड्का, प्रेम उज्जवल भविष्यको कामना छ। मेरो व्यक्तिगत लगायत मनका लहर परिवारको तर्फबाट जन्मदिनको बहुत शुभकामना। चालेका हजुरले चालेका प्रत्येक पाइलाहरूले सुख छु। धेरै धेरै धन्यवाद। मलाई आजको विशेष दिनमा धेरै माया दिनुभएको छ, धेरै सम्झिनु भएको छ। म तपाईँप्रति आभारी छु। तपाईँको माया यसै गरी सधैँभरि बटुलिरहनु पाऊँ। नारायण विषयले भन्नुहुन्छ नमन सबैमा भन्नुभएको छ। अवश्य पनि धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। यो रात्रिकालीन सेवामा म तपाईँहरूको माझमा एकहोरो बोलिराखेको छु। तपाईँहरूकै साथी अनुराग है। कार्यक्रम मनका लहरमा तपाईँहरूको माझमा कार्यक्रम मनका लहर आउने गर्दछ। साप्ताहिक भन्दा पनि हप्ताको प्रत्येक दिन तपाईँहरूको माझमा फरक प्रस्तुताको साथमा हामी सहभागिता जनाउने गरेका छौँ। आइतबार चाहिँ हामी एकल रचना वाचन लिएर तपाईँहरूको माझमा सहभागिता जनाउने गरेका छौँ भने बाँकी अरू दिनहरूमा हामी संयुक्त वाचन लिएर तपाईँहरूको माझमा आउने गरेका छौँ। र यसै क्रममा प्रकृति श्रेष्ठले लेख्नुभएको मुक्तकलाई म आवाज दिन चाहन्छु। कहिले शीत बनेर कहिले झरी बनेर, कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेक थरी बनेर। कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेक थरी बनेर। यो धरतीमा पाइला टेकेको दिनबाटै, यो धरतीमा पाइला टेकेको दिनबाटै बाँचिरहेछु म पिञ्जडाको चरी बनेर। कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेकौं थरी बनेर। प्रकृति श्रेष्ठले लेख्नु भएको यो मिठो मुक्तक, धेरै धेरै धन्यवाद छ तपाईँलाई। त्यसै गरेर दीपक खड्काले
मुक्तक केही मुक्तकहरू एउटा मुक्तक छोड्नु भएको रहेछ है। मुक्तक 52 रहेछ उहाँको। फकाउन नजान्नेले रिसाउनु पर्यो किन, फकाउन नजान्नेले रिसाउनु पर्यो किन, अन्यासै मन दुखाइ तिम्रा आँसु झर्यो किन, फकाउन नजान्नेले रिसाउनु पर्यो किन, अन्यासै मन दुखाइ तिम्रा आँसु झर्यो किन, दुःख सुख बाँझी चुडी, दुःख सुख बाँझी चुडी आधी आधी गर्छु भन्थ्यौ, दुःख सुख बाँडी चुडी आधी आधी गर्छु भन्थ्यौ, देख्नै हुन्न आज भोलि तिम्रा आँसु तर्यो किन, फकाउन नजान्नेले रिसाउनु पर्यो किन, अन्यासै मन दुखाइ तिम्रा आँसु झर्यो किन। दीपक खड्काले लेख्नु भएको यो मिठो मुक्त। नारायण सरले भन्दै हुनुहुन्छ जन्मदिनको धेरै धेरै शुभकामना हुनुभएको छ। तपाईँलाई पनि हार्दिक धन्यवाद। मेरो मनको मान्छे विशेष दिनमा सम्झिनु भएको छ, धेरै माया दिनुभएको छ, तपाईँको मनमा सधैँभरि यसरी बसिरहनु पर्यो है नारायण सर। भव्य हुँदैछ कार्यक्रम भन्नुभएको छ। अवश्य पनि त्यसै गरेर धेरै साथीहरू भन्दा पनि केही साथीहरूले मलाई हेर्दै हुनुहुन्छ है। आज अलि साथीहरूको उपस्थिति अलिक कम भएको छ। सम्पूर्ण सहभागी साथीहरूले सक्दो सेयर गरेर साथ दिनु होला। यसो गर्नुभयो भने धेरै साथीहरू हाम्रो माझमा जोडिनुहुनेछ र आफ्नो रचनाहरू छोड्नुभयो भने त्यो रचनालाई मैले आवाज दिँदाखेरि तपाईँलाई सुन्दाखेरि मलाई बेग्लै हुनेछ, भव्य हुनेछ। यसै क्रममा छेत्रीको छोरा मोहले भन्दै हुनुहुन्छ काकु ह्याप्पी बर्थडे विश गर्न पाएन, यताबाट जन्मदिनको शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको विशेष दिनमा मलाई यति धेरै माया गरिदिनु भएकोमा, यति धेरै सम्झिनु भएकोमा। भन्नुभएको छ सागर विश्वकर्माले। विपिन रुदन मेरो भाइ पनि सहभागिता जनाएको छ। नमन दादा भन्दै हुनुहुन्छ मेरो प्यारो भाइले। तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया। तपाईँलाई पनि आजको विशेष दिन, तपाईँको पनि आजको जन्मदिन परेको छ। तपाईँलाई पनि जन्मदिनको धेरै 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 अनगिन्ती शुभकामना यताबाट दिन चाहन्छु। त्यसै गरेर झरना बाठा मगर पनि सहभागिता जनाउनु भएको छ। मिस तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। र उहाँले केही शब्दहरू भन्नुभएको छ। जन्मदिनको शुभकामना सहित नमन सर भन्नुभएको छ। नमस्कार। आजको विशेष दिनमा यति धेरै माया दिनुभएकोमा, सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। सधैँभरि भएको माया साथ यसै गरी बटुलिरहन पाऊँ है। विपिन रोदनले मेरो भाइले भन्दै हुनुहुन्छ म आएँ है भन्नुभएको छ। आउनुपर्छ। अब म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गरिराखेको छु। जगदीश भण्डारी सरलाई कलमा ल्याउने प्रयास गरिराखेको छु। समय हुन्छ भने कलमा जोडिने प्रयास गर्नुहोला। त्यसै क्रममा नारायण विजयले भन्नुभएको छ सबैले सक्दो सेयर गर्नुहोला है मित्रहरू भन्नुभएको छ। अवश्य पनि सम्पूर्ण साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहोला। जन्मदिनको शुभकामना सर भन्नुभएको छ प्रकृति श्रेष्ठले। धेरै धेरै धन्यवाद तपाईँलाई पनि आजको विशेष दिनमा धेरै माया दिनुभएकोमा। त्यसै गरेर सम्पूर्ण साहित्य मनहरूमा नमन भन्नुभएको छ सुमिना बान्तवाले। तपाईँलाई पनि धेरै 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 पुनः स्वागत गर्न चाहन्छु। धेरै माया, धेरै सम्झना। कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त तन्दुरुस्त रहने प्रयास गर्नुहोला। त्यहाँबाट यही कामना गर्छु। र तपाईँसँग पनि केही रचना छन् भने छोड्न नभुल्नुहोला। शब्द सेयर गरेर पनि साथ दिनुहोला। म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। धन्यवाद हेरिदिनु भएकोमा। त्यसै गरेर साहित्य प्रेमी महेन्द्र छेत्रीले पनि म नि आएँ है भन्नुभएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया यताबाट सुनेको छु। लौ है कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कताबाट मलाई हेर्नुहुन्छ जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला र सक्दो सेयर गरेर साथ दिनुहुनेछ सम्पूर्ण साथीले भन्ने आशा राखेको छु, भरोसा पनि छ होइन। रातिको समयमा म एकोर यताबाट बोलिराखेको छु तपाईँहरूको माझमा। तपाईँहरूको साथी अनुराग भने बाँकी छ तपाईँहरूको रहिराखेको छ। बोल्दा बोल्दै कता कता गर्मी पनि महसुस भइराखेको छ हल्का हल्का है। यस्तै छ। त्यसै गरेर सुमिना बान्तवाले भन्दै हुनुहुन्छ ह्याप्पी बर्थडे टु यु अनुराग सर भन्नुभएको छ। थ्याङ्क यू सो मच। तपाईँलाई पनि थ्याङ्क यू भेरी मच। त्यसै गरेर म तपाईँहरूका रचनाहरूको प्रक्रियामा छु र तपाईँलाई कलमा जोड्ने पनि प्रयास गर्नेछु। कलमा जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला। यसै क्रममा साइमना श्रेष्ठ मिसले पनि मलाई हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि धेरै सम्झना, मिठो माया र धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा।
र उहाँले केही शब्दहरू बोल्नु भएको छ, केही शब्दहरू छोड्नु भएको छ। उहाँको केही शब्दहरूलाई मैले आवाज दिने अनुमति चाहन्छु। गर मुटुमै गर प्रहार केही भन्दिन, गर मुटुमै गर प्रहार केही भन्दिन, उपहार दिन्छु तरबार, उपहार दिन्छु तरबार केही भन्दिन। गर मुटुमै गर प्रहार केही भन्दिन, उपहार दिन्छु तरबार केही भन्दिन। दिलमा बसेको मान्छे हौ दिलमै रहनेछौ, दिलमा बसेको मान्छे हौ दिलमै रहनेछौ। छोडेर गए पनि यो संसार केही भन्दिन, दिन्छु उपहार, उपहार दिन्छु तरबार केही भन्दिन। म त अन्धभक्त हुँ मेरो नजरको अगाडि, सरी म त अन्धभक्त हुँ तिम्रो नजरको अगाडि, म त अन्धभक्त हुँ तिम्रो नजरको अगाडि। रहेछ बदनामीको छुट्टो सम्झी प्यार, छिट्टा सम्झी प्यार केही भन्दिन, रहेछ बदनामीको छिट्टा सम्झी प्यार केही भन्दिन। छोडेर गए नि यो संसार केही भन्दिन। अब मायाभित्र अब मायाको भिख माग्दिन, पछ्याउ थापेर पछ्यौरा थापेर। अब मायाको भिख माग्दिन, पछ्यौरी थापेर। कुल्चिएर जाऊ यो दिलको सङ्घार केही भन्दिन, रहेछ बदनामीको छुट्टा सम्झेर प्यार केही भन्दिन। साइमना श्रेष्ठले लेख्नु भएको यो मिठो गजल, तपाईँलाई धेरै धेरै धन्यवाद। यति मिठा शब्द मनसुने शब्द लेखेर पठाउनुमा। त्यसै गरेर कल्पु जोशीले भन्नुहुन्छ मिठो वाचनको लागि हार्दिक आभार, नमन सर हुनुभएको छ। थ्याङ्क यू धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो वाचन शैली मिठो मानिदिनु भएकोमा। त्यति मिठो त छैन, नसके भए पनि तपाईँहरूको त्यो रचनाहरूलाई मैले आवाज दिने प्रयास गर्छु, तर पनि तपाईँहरूले मन पराइदिनुहुन्छ, राम्रो मानिदिनुहुन्छ, धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यताबाट। अर्जुन बेसी सर पनि सहभागिता जनाउँदै मलाई भन्नुभएको छ कि जन्मदिनको शुभकामना अनुराग खड्का सर भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद तपाईँलाई पनि आजको विशेष दिनमा धेरै सम्झिनु भएकोमा, धेरै माया दिनुभएकोमा धन्यवाद धन्यवाद। बुढा तपाईँलाई धेरै मिस गरेछु मैले भन्नुभएको छ। मैले पनि धेरै मिस गरेको छु सर, के गरी समय व्यस्तताको कारणले गर्दा तपाईँलाई पहिलेको जस्तो समय दिएर तपाईँसँग बोल्न पाइराखेको छैन, त्यसको लागि म माफी चाहन्छु नारायण सर है। त्यसपछि जगदीश भट्टराईले भन्दै हुनुहुन्छ नमन सर भन्नुभएको छ। नमस्कार, यताबाट स्वीकार्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र आफ्नो रचना छोड्न नभुल्नुहोला। कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सागर विश्वकर्मा सरले आहा भन्दै हुनुहुन्छ। त्यसै गरेर साहित्य प्रेमी महेन्द्र छेत्री सरले नेट घुम्छ मात्रै भन्नुभएको छ। खै के भएर तपाईँको समस्या हो कि मेरो समस्या हो, किन घुम्यो नेट, तपाईँको हो कि मेरो हो। ह्याप्पी बर्थडे भन्नुभएको छ महेन्द्र विशी, थ्याङ्क यू सो मच मेरो प्यारो मान्छे। विपिन रोदनले गजब भन्नुभएको छ मेरो प्यारो भाइले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थोरै साथीहरूले आज हेर्दै हुनुहुन्छ, किन साथीहरूको उपस्थिति अलिक न्यून छ, अलिक कम नै छ, के भएर हो, सायद सबै साथीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, त्यो भएर पनि होला यस्तो होइन, केही छैन। तर पनि तपाईँ सहभागिता साथीहरूले माया गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ, हेरिदिनु भएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सुशीला श्रेष्ठले भन्दै हुनुहुन्छ नमन सर भन्नुभएको छ। नमस्कार, म पनि आएँ है भन्दै हुनुहुन्छ सुशीला श्रेष्ठले। हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो सुनिराखेको छ जानकारी गराउन नभुल्नुहोला। र कलमा जोडिन चाहनुहुन्छ भने त्यो पनि जानकारी गराउनुहोला। त्यसै गरेर विपिन रोदन मेरो भाइले भन्दै हुनुहुन्छ ह्याप्पी बर्थडे टु यु ठुलो भाइ हुनुभएको छ। थ्याङ्क यू सो मच मेरो कान्छो भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँको मेरो जन्मदिन सँगै है, कति मिठो कति रमाइलो। तपाईँलाई पनि जन्मदिनको धेरै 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 शुभकामना छ। तपाईँले चालेका, तपाईँले सोचेका सबै इच्छाहरू पुरा हुन्, यही शुभकामना दिन चाहन्छु यताबाट। सुशीला श्रेष्ठले भन्नुहुन्छ हल्ला गर्न हल्ला नगर न, हल्ला गर्न के भन्नुभएको छ। पार्वती श्रेष्ठ मिस पनि सहभागिता जनाउनु भएको छ। मिस तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। र कताबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो रचना छोड्न नभुल्नुहोला। मेरो आवाज कस्तो सुनिराखेको छ सम्पूर्ण साथीहरूले जानकारी गराउनुहोला है। अनि कार्यक्रम कस्तो सुनिराखेको छ, कस्तो लाग्छ हजुरहरूलाई कार्यक्रम मनका लहर, तपाईँका अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी कार्यक्रमको 37औं श्रृङ्खलामा पुगिसकेका छौँ। आजसम्म तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, कृपया जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूसँग बोल्दा बोल्दा यता गर्मी भएको छ। तपाईँहरूले रचना छोड्नुहोला, तपाईँको रचनाको पर्खाइमा रहनेछु यताबाट। मैले पनि आज त्यति धेरै तयारी नगरेको कारणले गर्दा मैले तपाईँको माझमा आफ्ना केही रचना पनि छोड्न सकेको छैन।
मलाई जोड्नु भन्नुभएको छ विपिन सरले, विपिन भाइले। म जोड्छु अब विपिन भाइलाई। जन्मदिनको शुभकामना अनुराग खड्का सर भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। पर्वता मिस तपाईँलाई पनि आजको विशेष दिनमा मलाई यति धेरै माया गरिदिनु भएकोमा, सम्झिदिनु भएकोमा। विपिन रोदन मेरो भाइलाई जोड्ने प्रयास गरेको, तर भाइ चाहिँ अहिले चाहिँ कता बाहिर गइसक्या भइछन्। मलाई रिक्वेस्ट गर्नुहोला, तपाईँले कलमा जोडिएर आफ्ना केही रचना सुनाउन चाहनुहुन्छ भने, तपाईँको आवाजमा सुनाउन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्नुहोला। साहित्य प्रेमी महेन्द्र छेत्री सरले भन्नुभएको छ यो अवस्थामा जन्मदिनको शुभकामना छ ल सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर है। तपाईँको माया, तपाईँको मनमा तपाईँको माया म सधैँभरि यसरी बुटिरहन पाऊँ है। यस्तै छ, यस्तै छ। ओहो ओहो ओहो। त्यसपछि यहाँ भन्नुभएको छ उमेश बजाङ्गी सरले जन्मदिनको बहुत शुभकामना अनुराग खड्का सर भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। पदम कार्किज सरले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। नमस्कार दा, म सिक्किमबाट हेर्दैछु है भन्नुभएको छ। हो र, यति धेरै टाढाबाट मलाई हेरेर साथ दिनुभएको छ, माया दिनुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। धेरै सम्झना, मिठो माया यताबाट सुम्पेको छु र धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। मनदेखि स्वागत छ सम्पूर्ण साथीहरूमा। साइमना श्रेष्ठ मिसले विपिन रोदन सरलाई के भन्नुभएको छ भनेदेखि, विपिन रोदन सर धेरै धेरै शुभकामना। मैले दिन सक्ने जति मित्रता सधैँ मायाम होस्, सधैँ खुसी रहनुहोस्, सुख आफै पछ्याउँछ हस् भन्नुभएको छ। अवश्य पनि साँचो कुरा हो यो। त्यसै गरेर जगदीश भट्टराईले भन्दै हुनुहुन्छ बेङ्गलोरबाट सुन्दैछु भन्नुभएको छ। हो र, यति धेरै टाढाबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर साइमना श्रेष्ठ मिसले केही शब्दहरू छोड्नु भएको छ। यहाँनिर के भन्नुभएको छ भनेदेखि उहाँको शब्दलाई मैले आवाज दिन चाहन्छु। ओहो, आज पर्न गएको जन्मदिनको विपिन रोदन मित्र र कार्यक्रम चलाउँदै गर्नु हुने मित्रलाई असीम शुभकामना, साथै धेरै खुसी रहनुहोला, सोचेको सबै कुरा पुरा हुन्, जे पनि दुवैलाई शुभकामना। धेरै धेरै धन्यवाद मेरो मित्र, तपाईँलाई पनि है। आजको विशेष दिनमा भए पनि सम्झिदिनु भएको छ, माया दिनुभएको छ। धेरै धेरै खुसी छु, धेरै धेरै आभारी छु। प्रदीप ओली साहित्य प्रेमी सर पनि आउँदै हुनुहुन्छ मलाई हेर्नलाई, सहभागिता जनाइसक्नु भएको छ। तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया यताबाट सुम्पेको छु। लोकेन्द्र ओली मेरो भाइले पनि मलाई हेर्दै हुनुहुन्छ। हेलो, के छ खबर भन्नुभएको छ। म सोच्दैछु के छ तिम्रो खबर, कताबाट हेर्दै हो। स्वस्थ व्यस्त रहनु, आफ्नो ख्याल गर्नु भन्न चाहन्छु। आफ्नो केही रचना छन् भने छोड्न नभुल्नुहोला। म व्यस्त छु लैलै भन्नुभएको छ सागर विश्वकर्मा सर। तपाईँको मेरो सेम हुँदैछ आजभोलि। म पनि अलि व्यस्तताको कारणले गर्दा साथीसँग बोल्ने समय नै दिन पाएको छैन। धेरै साथीहरू रिसाइरहनु भएको छ, त्यसको लागि माफी चाहन्छु। कहिलेकाहीँ समय यस्तै हुन्छ होइन। धेरै मिस गरेको छु है भन्नुभएको छ, भनेको छ मेरो भाइले। मैले पनि धेरै मिस गरेको छु, कति धेरै माया पनि छ मनभित्र छ, केही गर्नु देखाउन मिल्दैन बाबु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त रहनु। त्यसै गरेर अर्को मेसेज भन्नुपर्छ है। यो मेसेज मेरो हातमा आइसकेको छ। उहाँले भन्नुभएको छ, भेनाजी जन्मदिनको धेरै धेरै शुभकामनाको साथमा नमन है, मेरो तर्फबाट स्वीकार्नुहोला, सम्झेको छु है यतैबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आजको विशेष दिनमा मलाई सम्झिनु भएकोमा, माया दिनुभएकोमा धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। आज तपाईँहरूले रचना छोड्नु भएको छैन। तपाईँको रचनाको पर्खाइ गर्दा गर्दै म तपाईँहरूको माझमा पुरै बरबरा राखेको छु होइन। तर पनि तपाईँले हेरेर साथ दिनुभएको छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने मलाई जानकारी गराउनु होला। मैले विपिन रोदनलाई जोड्न प्रयास गरेको, म सागर सरलाई एकपटक जोड्ने प्रयास गर्दैछु। सागर सर हुन्छ भने कार्यक्रममा आइदिनुहोस् है। त्यसै गरेर 20-22 जनाले मलाई हेर्दै समाकुल सोचाइहरू। हेलो हजुर, हार्दिक नमन। नमस्ते सर। नमस्ते रात्रिकालीन सर। म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। तपाईँलाई देख्नै सकिनँ सर, अँध्यारोमा भए पनि तपाईँलाई स्वागत गरिरहेको छु। किन हो सर, के कारण हो अँध्यारोमा हुनुहुन्छ तपाईँ? अँध्यारो देखाइरहेछ? तपाईँ त पुरा कालो पर्दाभित्र लुक्नु भएको छ कि जस्तो छ सर, यताबाट हेर्दाखेरि है। ओहो,
यति नै पनि उहुँ। कार्यक्रम भव्य भइरहेको छ। विशेष गरी आज हाम्रो अनुराग खड्का कार्यक्रम प्रस्तुता यसै संस्थाका महासचिव स्वयं तपाईँलाई भन्न चाहे उहुँ। र प्रेमन विपिन रोदन र अनुराग खड्का तपाईँहरू उहुँ। दुवैजनालाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहिँ चालेका प्रत्येक पाइलाले शिखर चुमोस्, अझै तपाईँको साहित्यिक क्षेत्रले साहित्य यात्राले चाहिँ अझै शिखर चुम्दै जाओस्, अझै निकै अब्बल अब्बल रचनाहरू पढ्न मिलोस्। हाम्रो विपिन रोदन लगायत तपाईँलाई भन्न चाहे विशेष गरी आज जन्मदिन परेको हुँदा तपाईँलाई लाखौँ लाख शुभकामना। आगामी दिनहरूमा चाहिँ तपाईँको सुखमय बितोस् दिनहरू भन्न चाहे है। धेरै धेरै शुभकामना उहुँ। जन्मदिनको चाहिँ तपाईँलाई विशेष गरी। आजको विशेष दिनमा यति धेरै माया दिनुभएको छ, यति धेरै साथ दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै मनदेखि धन्यवादका शब्दहरू छोड्न चाहन्छु। सधैँभरि युगौँ युगसम्म हाम्रो सम्बन्ध यसै गरी रहिरहोस्, तपाईँको मनमा म एकदमै पनि बसिराखौँ, तपाईँको मन जित्दा सफल हौँ यही कामना गर्छु सर यताबाट। एकदमै पनि त्यसै गरी हाम्रो माझमा अखल निरञ्जन लोहार प्रेमन पनि उपस्थित भइसकेका छन्। सबैमा भन्नुहुन्छ नमस्कार, सबैलाई पनि एपिसोडमा भोग्दै स्वागत छ। मैले गजल अघि पठाएको तपाईँले वाचन गरिहाल्नु भयो। एउटा मुक्तक लिएर आएको छु, म वाचन उहुँ। गर्ने प्रयास गर्छु है त। हजुर। म वाचन गर्ने प्रयास गर्छु। बगाएर हजुर हजुर। दिनहुँ आँसु धारा बाँच्नु पर्या छ, यो मनमा चोट सहेर सारा बाँच्नु पर्या छ। बगाएर दिनहुँ आँसु धारा बाँच्नु पर्या छ, यो मनमा सहेर सारा चोट बाँच्नु पर्या छ। जति दुःख कष्ट गरे पनि सुख छैन जीवनमा। बगाएर दिनहुँ आँसु धारा बाँच्नु पर्या छ, यो मनमा चोट सहेर सारा बाँच्नु पर्या छ। जति दुःख कष्ट गरे पनि सुख छैन जीवनमा, सम्झेर आफ्नो भाग्य हारा बाँच्नु पर्या छ। धन्यवाद। निकै मिठो वाचन, निकै मिठो शब्द तपाईँ है, वाचनमा पनि उस्तै, लेखनमा पनि उस्तै। एकदम आभारी छु सर तपाईँप्रति म है। हेर्दै नै हार्दिक धन्यवाद मलाई अमूल्य समय दिनुभएकोमा। कार्यक्रम भव्य भइरहेको छ। अब भने म ओझिल पर्न चाहिँ है, अब ड्युटीमै छु म। हस् सर, समयले साथ दिएसम्म कार्यक्रमको अन्त्यमा हेरेर साथ दिनुहोला है। अहिले पनि छुट्यौँ, नमस्ते, धन्यवाद। यतिखेरको बसाइमा सहभागिता जनाउनु भएको थियो सागर विश्वकर्मा। उहाँले कार्यक्रममा जोडिएर आफ्नो आवाजमा आफ्नो रचना सुनाइसक्नु भएको छ र के भन्छ आउनुभएको थियो सागर विश्वकर्मा सर। उहाँले जोडिएर आफ्नो रचना सुनाएर गइसक्नु भएको छ। उहाँले केही शब्दहरू बोल्नु भएको छ, केही गजल छोड्नु भएको रहेछ। फेरि म उहाँको गजललाई आवाज दिन चाहन्छु। सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ, सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ। मलाई आफ्नै जिन्दगी अपराधी मन कारागार लाग्छ। सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ, मलाई आफ्नै जिन्दगी अपराधी मन कारागार लाग्छ। वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ, वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ काली तिमीले। वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ काली तिमीले। अहिले गर्ने हो अब त जेठ लाग्छ अनि असार लाग्छ। मलाई आफ्नै जिन्दगी अपराधी मन कारागार लाग्छ। दुई पैसाको भित्र मन बाहिरी मनले समय बिकाउँथ्यो, दुई पैसाको भित्री मन बाहिरी मनले समयमा बिकाउँथ्यो। प्रिया म नियमित ग्राहक, तिमी चाहिँ ठग बजार लाग्छ। कहिले गर्ने हो अब त जेठ लाग्छ अनि असार लाग्छ। भूतमा कहिले सभ्य थियौ अर्थ रहन वर्तमानमा के गर्छौ, भूतमा कति सभ्य थियौ अर्थ रहन वर्तमानमा के गर्छौ। चितुवाको सुस्त सुस्त कछुवाको चाल रफ्तार लाग्छ। प्रिय मन नियमित ग्राहक, तिमी चाहिँ ठग बजार लाग्छ। बुझिन यो कसले प्यारा हो, बुझिन यो कस्तो प्यार हो, छैनिकमै आउने छैनिकमै जाने। बुझिन यो कस्तो प्यार हो, छेनमै आउने छेनमै जाने। मलाई त तिमी नदीको छाल जिन्दगी किनार लाग्छ, चितुवाको सुस्त सुस्त कछुवाको चाल रफ्तार लाग्छ। नरेन्द्र
विष्ट समालुक सुदूरपश्चिम बझाङ नेपालबाट लेखेर लेख्नु भएको यो मुक्तक गजल यो गजल मैले तपाईँको माझमा आवाज दिएको छु। यहाँसम्म चाहिँ सागर विश्वकर्मा सरले पुर्याउनु भएको छ। तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। पार्वती श्रेष्ठले एकदम राम्रो सुनिराखेको छ, कार्यक्रम भन्नुभएको छ। थ्याङ्क यू सो मच। कलमी भन्नुभएको छ, उहाँ सरलाई म कलमा जोड्ने प्रयास गर्दैछु, उहाँ गइसक्नु भएको रहेछ। त्यसै गरेर म फेरि एकजना साथीलाई, एकजना सरलाई कलमा ल्याउने प्रयास गरिराखेको छु। विपिन रोदनले धन्यवाद भन्दै हुनुहुन्छ। नारायण विशीले आवाजको फ्री नगरम सर। हेलो सर, नमस्ते नमस्ते, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। हजुर सर नमस्कार है। हेलो सर, नमस्कार सर। मेरो प्यारो मान्छे कता हराउनु भएको थियो, कता हुनुहुन्छ, के छ खबर तपाईँको, सुनाउनुहोस् है। आजभोलि त्यस्तै त हो होइन, अब यो परदेशले कहाँ आफूले सोचे जस्तो हुन्छ र, यसो बिजी भएर म यसो फेसबुकतिर खासै आउन नि पाएको छैन, केही लेख्न नि पाएको छैन। धेरै दिनपछि तपाईँसँग बोल्न पाइएको छ। हजुर हजुर। सर्वप्रथम चाहिँ म जन्मदिनको शुभकामना दिन्छु है। आज मैले देखेँ धेरै धेरै धन्यवाद। विपिन रोदन, तपाईँ, अनुराग खड्का दुईजनाको चाहिँ जन्मदिन भन्दा आज विजयता भण्डारीले हालेको देखेको थिएँ। त्यही भएर थाहा भयो, नत्र थाहा थिएन। जन्मदिनको धेरै धेरै शुभकामना है। थ्याङ्क यू सो मच मेरो प्यारो सर। कसरी चलिरहेछ तपाईँको जिन्दगी, दिनहरू कसरी चल्छ? जिन्दगीमा यस्तै छ सर, यस्तै छ सर। अब परदेशमा ड्युटी गर्ने, आउने जाने समय हुँदाखेरि यसरी बोल्ने, यस्तै चलिराखेको छ है सर। के गर्नु, तपाईँसँग त धेरै समय भयो बोल्न नपाएको, तपाईँलाई देख्न नपाएको। प्रत्यक्ष आज 2 महिना भयो होला सायद, होइन सर? भयो होला है, 2-3 महिना। खुसी लाग्यो सर। कार्यक्रममा देखेँ मैले, जोडिएर साथ दिनुभयो, कति धेरै खुसी लाग्यो। धेरै स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। अनि खास कस्तो के को कार्यक्रम हो आज यो? कस्तो के? यो हाम्रो यो साहित्य सम्बन्धी नै कार्यक्रम हो सर। यो हामी चाहिँ हप्ताको प्रत्येक दिन आउने गर्दछौँ। आइतबार चाहिँ हाम्रो एकल रचना वाचन हुने गर्दछ र बाँकी दिनहरूमा हामीले संयुक्त रचना वाचनलाई आवाज दिने गरेका छौँ। तपाईँहरूलाई कलमा जोड्ने, तपाईँको आवाजमा तपाईँका रचना सुन्ने, त्यसपछि साथीहरूले रचना सुन्नुभयो भने त्यो रचनाहरूलाई आवाज दिने, यसरी नै कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ सर। भनेपछि रचना भन्ने पर्ने हो र, मसँग त छैन त। अब तपाईँ त यति धेरै रचना लेख्ने मान्छे, यति धेरै गजल मुक्तकहरू लेख्ने मान्छे होइन? पहिला त लेखिन्थ्यो कि अलिअलि, तर अहिले चाहिँ यो पछिल्लो समयमा व्यस्त भएको कारणले चाहिँ खासै लेखेको छैन। त्यही भएर फेसबुकका भित्ताहरूमा टन्नै देखिन्थ्यो लेखेको भए होइन। तपाईँ पनि समय व्यस्तताको कारणले गर्दा होला अलि समय त्यो साहित्य क्षेत्रतिर अलि समय दिन सक्नु भएको छैन होला। के गर्नुहुन्छ सर, सुनाउनुहुन्छ रचना कि कस्तो? तपाईँको आवाजमा त दमदार अहिले हुन्छ कि फेरि बबाल नै हुन्छ, भव्य हुन्छ, सभ्य हुन्छ? हेर्नु, त्यस्तो रचना नै छैन, तर 3वटा शेर सम्झे भने सुनाउँछु नि त। गजलका 3वटा शेरहरू। हजुर हजुर। याद न हो याद त यसरी पनि आउँछ, याद न हो याद त यसरी पनि आउँछ, बिर्सिन्छु भन्छ अकस्मात नभनी आउँछ। याद न हो याद त यसरी पनि आउँछ, बिर्सिन्छु भन्छ अकस्मात नभनी आउँछ। गरेको लगानी खेर गयो नभन्नुस् बा, गरेको लगानी खेर गयो नभन्नुस् बा, गरेको लगानी खेर गयो नभन्नुस् बा। गुमेको खुसी ल्याउने छोरो छ नि आउँछ, गरेको लगानी खेर गयो नभन्नुस् बा, गुमेको खुसी ल्याउने छोरो छ नि आउँछ। याद न हो याद त यसरी पनि आउँछ। अन्तिम शेर एउटा 3 शेर भन्छु भन्दै। कल्पनामा भन्नेहरू विलासी छस् भन्छन्, कल्पनामा भन्नेहरू विलासी छस् भन्छन्। याद न हो याद त यसरी पनि आउँछ, बिर्सिन्छु भन्छ अकस्मात नभनी आउँछ। कल्पनामा भन्नेहरू विलासी छस् भन्छन्, रेगिस्तानमा कहिले मिठो सपनी आउँछ।
रेगिस्तानमा कहिले मिठो सपनी आउँछ याद न हो, याद त यसरी पनि आउँछ, बिर्सिन्छु भन्छ अकस्मात नभनी आउँछ। हस्, धन्यवाद। बिर्सिन्छु भन्छ अकस्मात नभनी आउँछ। क्या शेर छ सर तपाईँको, क्या शब्द लेख्नुहुन्छ है। मैले धेरै वर्ष अस्ति कार्यक्रममा लेखेको थिएँ 2-3वटा, अनि त्यही यसो याद आयो, त्यही भएर। कार्यक्रममा जोडिएर अझ धेरै भव्य बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू जोड्न चाहन्छु सर। तपाईँको माया यसै गरी पाइराखौँ सधैँभरि, यही कामना गर्छु। हस्, एकदमै। माया भन्ने कुरा, सम्बन्धका कुराहरू त छँदैछ नि, यस्तै हो, सधैँ यस्तै रहन्छ होइन। हजुर, ठिकै छ, कार्यक्रम चलाइरहनु भएको छ है पहिल्यैदेखि, यस्तै छ, राम्रो यस्तै हुँदैछ, छ सर, चलिराखेको छ। प्रगति गर्दै हुनुहुन्छ। अब यस्तै हो प्रगति त सर। अब ल ठिकै छ सर, कार्यक्रम समय भ्याएसम्म, कार्यक्रम अन्त्यसम्म हेर्ने र साथ दिनु होला। अहिलेलाई भने छुट्टी है त सर। हस् सर, हस्, हुन्छ, हस् हस्, बाई बाई, शुभरात्रि। यतिखेर तपाईँहरूको माझमा सहभागिता जनाउनु भएको थियो विपिन रोदन सरी सुजन खनाल निर्भीक सर कार्यक्रममा जोडिएर आफ्नो आवाजमा आफ्नो रचना गजल सुनाएर गइसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर पसिना पो आयो है सर भन्दै हुनुहुन्छ नारायण बिसी सरले। हो सर, यस्तै छ। जन्मोत्सवको धेरै धेरै शुभकामना भन्नुभएको छ सुजन खनाल सरले। तपाईँलाई पनि धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। विपिन रोदनले भन्दै हुनुहुन्छ यताबाट जोइनमा मिल्दैन, जोड्न मिल्दैन भन्नुभएको छ। के भएर त जोड्न नमिलेको? मिस कहाँ हुनुहुन्छ तपाईँ, के भन्दै हुनुहुन्छ, उता कुरा गर्दै हुनुहुन्छ। अबको बसाइमा म हरिलाल शर्मा सरलाई कार्यक्रममा गर्दैछु। धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण रूपमा धेरै सम्झना स्वागत गर्न चाहन्छु। हेलो, लहरमा हजुरलाई नमस्कार। नमस्कार, म अत्यन्त खुसी छु मलाई यहाँ जोडिदिनु भयो, अत्यन्त खुसी लाग्यो। यो मेरो पहिलोचोटि भएको भएर हार्दिक आभार व्यक्त गर्न चाहे। तपाईँप्रति पनि हामी विशेष आभारी छौँ, कार्यक्रममा जोडिनु भएको छ, धेरै खुसी छौँ सर। अनि कताबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सुनाउनु होला। हजुर, म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट हो। म अहिले अमेरिकाको मिशिगन राज्यमा बस्दैछु। अब अवस्था त यहाँ कोरोनाको कुरो त्यस्तै हो, के अरे। अब हजुर कहाँ हुनुहुन्छ, अब यो विश्वभर नै उस्तै छ भन्नुपर्छ। म घरबाट काम गर्छु, कम्प्युटरको काम गर्ने भएको भएर मलाई कामको लागि चाहिँ त्यति असर परेको छैन। अहिले पनि म काम गर्दै थिएँ, अनि यसो बिचबिचमा चाहिँ समय निक्लँदा जोडिने पनि गर्छु। सकुशल अवस्थामा नै भन्नु पर्यो अहिले भन्दाखेरि, त्यस्तो नराम्रो चाहिँ केही छैन। कार्यक्रम सुनिरहनु भएको थियो, कार्यक्रम कस्तो सुनिरहेको थियो सर? राम्रो सुनिरहेको थियो? एकदम राम्रो छ, एकदम राम्रो छ। यसलाई निरन्तरता दिनु होला, आवाज पनि राम्रो छ, सबै राम्रो छ। हस्, जोडिनु भएको छ, आफ्नो रचना सुनाउनु होला है त सर। हुन्छ, ल म मेरो कुन कविता सुनाउ? ल, मेरो आज चाहिँ झ्याउरे छन्दमा लेखिएको जवानी शीर्षकमा कविता सुनाउँछु है त। हस् सर। लय चाहिँ मेरो आफ्नै लय छ अब झ्याउरे छन्दको। झुलुक्का झुल्क्यो पिँढीमा घाम टलक्क टल्कियो, झुलुक्का पिँढीमा घाम टलक्क टल्कियो, बिस्तारै घाम छिपिँदै गयो मध्याह्न ढल्कियो, डाँडामा पुगे ढल्कँदै घाम डुब्नको तयारी, डाँडामा पुगे ढल्कँदै घाम डुब्नको तयारी, बिस्कुन लागि आँगनतिर दौडिए बेसरी, घामको राप मधुर भयो बिस्कुन सुकेन, घामको राप मधुर भयो बिस्कुन सुकेन, चर्केको घाम ढल्केर गयो ध्यान नै पुगेन, हिजोको दिन जुङ्गाको रेखी ओठमा बसेको, हिजोको दिन जुङ्गाको रेखी ओठमा बसेको, आजको दिन तालुका रौती बिस्तारै खसेको, हरायो कता मुहार मेरो गुराँस पोतेको, हरायो कता मुहार मेरो गुराँस पोतेको,
हेरेको ऐना भेटेको मैले सुनले लेपेको हिजोको दिन सम्झिँदाखेरि उसैले गिज्यायो हिजोको दिन सम्झिँदाखेरि उसैले गिज्यायो गालामा छाम्दा काँडाले कोप्यो हातमा बिजायो तत्काल फुल्यो फक्रेर गयो बिस्तारै मिलायो तत्काल फुल्यो फक्रेर गयो बिस्तारै मिलायो सुबास छरी ओरी र परी सुगन्ध दिलायो बुढ्यौली देखे आँगनमाथि पर्खेर बसेको बुढ्यौली देखे आँगनमाथि पर्खेर बसेको कुनामा उता यमराजाले छपासो थापेको जीवन फुल नचिन्दा फुल सुवास हरायो जीवन फुल नचिन्दा फुल सुवास हरायो अनेकौं फुल बगैँचा भित्र दुर्गन्ध मौलायो जीवन फुल फक्रेर जान्छ पत्तो नै नपाई जीवन फुल फक्रेर जान्छ पत्तो नै नपाई सुबास छरौं सफल पारौं गरेर भलाई सुबास छरौं सफल पारौं गरेर भलाई सुबास छरौं सफल पारौं गरेर भलाई। हस्त नमस्कार। सर कति मिठो आवाजमा वाचन गर्नु भएको, शब्द पनि उस्तै, आवाज पनि उस्तै। धेरै धेरै आभारी सर। हजुर हजुर धन्यवाद, राम्रो मानिदिनु भएकोमा आभारी छु। धेरै मिठो लाग्यो, धेरै मिठो लाग्यो। कार्यक्रममा जोडिएर साथ दिनुभयो, आफ्नो कविता आफ्नै आवाजमा सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू छोड्छु। समय भ्याएसम्म कार्यक्रममा अन्त्यैसम्म हेरेर साथ दिनु होला। अहिलेलाई पनि छुट्टी पक्कै पनि म हजुरलाई धन्यवाद, साथै समस्त श्रोता दर्शकहरूलाई धन्यवाद दिँदै बिदा। नमस्कार। यतिखेरको बसाइमा हरि शर्मा सर सहभागिता जनाएर आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। निकै मिठो वाचन गरेर जानुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर नारायण बिसी नुवाकोटमा छु म भन्नुभएको छ पार्वताले। त्यसै गरेर धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हेर्दै हुनुहुन्छ साहित्य कार्यक्रम मनका लहर आवाजमा। म छु तपाईँको साथी अनुराग खड्का। भने बाँकी साथ तपाईँको राखेको छ। यो कार्यक्रम तपाईँहरूको माझमा हप्ताको प्रत्येक दिन फरक प्रस्तुतताको साथमा आउने गर्दछ। आइतबार हाम्रो एकल रचना वाचन रहेको छ भने बाँकी सबै दिनहरूमा हामीले तपाईँको माझमा संयुक्त रचना वाचन लिएर सहभागिता जनाउने गरेका छौँ। रात बिस्तारै छिप्पिँदैछ। यो रात्रिकालीन सेवामा म तपाईँहरूको माझमा यताबाट एक हुहुरो बोलिराखेको छु, बरबराइराखेको छु होइन। लौ न जोड्नु मलाई भन्नुभएको छ। विपिन रोदर सरले मलाई जोड्नु भन्नुभएको थियो, तर मैले उहाँलाई जोड्न खोजेको, उहाँको रिक्वेस्ट आएको छैन। सागर विश्वकर्मा सरले जोड्नु मलाई भन्नुभएको छ। मैले सर तपाईँलाई जोडेको थिएँ, फेरि जोड्ने हो। सागर सर कता हुनुहुन्छ तपाईँ? सागर सरलाई जोड्ने भयो सर, उहाँ पनि चाहिँ बाहिरिसक्नु भएको रहेछ। त्यसै गरेर अलक निरञ्जन लोहा सरले पनि हेर्दै हुनुहुन्छ। नमन सबैमा भन्नुभएको छ। हार्दिक स्वागत छ त सर, तपाईँलाई पनि। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त रहनुहोला, सेफ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, यताबाट यही कामना गर्दछु। म त कमेन्ट हेर्न आएको हो है भन्नुभएको छ मेघु भाइ मेघराज सर। ठिकै छ, कमेन्ट हेर्न आए पनि नहेर्न आए पनि आउनु भएको छ, सहभागिता जनाउनु भएको छ। धेरै खुसी लागेको छ। तपाईँलाई पनि धेरै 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 स्वागत गर्न चाहन्छु मनका लहरमा, कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया त्यो त छँदैछ मेरो तर्फबाट। जाओस् एक गजल काकु भन्नुभएको छ। धेरै पहिलेको मेसेज रहेछ यो है। त्यसो भए त स्वागत छ भन्नुभएको छ। सुजन खनालले नमन सबैमा भन्नुभएको छ। मेघु भाइ मेघराजले भन्नुभएको छ थ्याङ्क यू थ्याङ्क यू। नारायण बिसी सरले भन्नुभएको छ स्वागत छ हजुर तपाईँलाई भन्नुभएको छ। पार्वता श्रेष्ठले भन्नुभएको छ म चाहिँ आज बाहिरको है अर्को बसाइमा आउनेछु या न कि कसो कि
अस्वस्थ हुनाले भरिपूर्ण साथ दिन सकिन यता सेयर गरेर साथ दिएको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँले कार्यक्रममा सहभागिता जनाएर सेयर गरेर साथ दिनुभयो, छोटो समयमा पनि हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवादको शब्दहरू सुन्न चाहन्छु। अब फेरि म भीमसेन लिम्बू भीम सरलाई कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु। सर, तपाईँसँग समय छ भने जोडिएर साथ दिनुहोला। नमस्कार सर। हेलो सर, नमस्ते। हजुरलाई सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर, सुनिरहेको छु मैले तपाईँको आवाज। हेलो। नमस्कार नमस्कार सर, नमस्कार नमस्कार। मनका लहरमा कताबाट बोल्दै हुनुहुन्छ? हजुर, म एउटा सानो छोटो गजल वाचन गरौँ भनेर यहाँ आएको हो। अवश्य पनि सर, आफ्नो छोटो परिचयसँगै तपाईँले। बोल्दैछु। इलाम नेपालबाट। हजुर हजुर हजुर, ल सुरु गर्नु होला तपाईँको त्यो रचनालाई। हजुर, म इलाम नेपालबाट भीमसेन लिम्बू भीम। गजल बहरमा रहेको छ मुक्तकारी असलम। यसरी सुरु हुन्छ गजलका शेरहरू। यहाँ भर्न पर्नुहोस् छुटो जीवनको, कुनै काम लाग्दैन पापी धनको। यहाँ भर्न पर्नुहोस् झुटो जीवनको, कुनै काम लाग्दैन पापी धनको। म आफै त बेहाल भाछु आज, म आफै त बेहाल भाछु आज। नसोध्नुहोस् खबर के छ मेरो मनको, नसोध्नुहोस् खबर के छ मेरो मनको। ढलेपछि जवानी मलाई धेरै, ढलेपछि जवानी मलाई धेरै, बढी याद आयो सधैँ बचपनको, बढी याद आयो सधैँ बचपनको। जवानी सँगै यो बिलायो आँखा, जवानी सँगै यो बिलायो आँखा। बयानै गरौँ के यहाँ लोचनको, बयानै गरौँ के यहाँ लोचनको। अरे सर, निकै मिठो आवाजमा वाचन गर्नुभएको छ, धेरै खुसी लागेको छ सर। कार्यक्रममा जोडिनु भएको छ, आफ्नो रचना आफ्नै आवाजमा यति मिठो आवाजमा वाचन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। समयले भ्याएसम्म कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला है सर। अहिलेलाई पनि छुटिनुपर्छ। बाई बाई। हजुर, हस् भन्दै म अहिले बिदा हुन्छु है त। यतिखेर जोडिनु भएको थियो भीमसेन लिम्बू भीम इलामबाट, नेपालको इलामबाट जोडिएर आफ्नो आवाजमा, मिठो आवाजमा गजल सुनाएर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। र यतिखेर तपाईँहरूले मलाई हेरिदिनुहुन्छ, धेरै साथीहरूले हेरिदिनुहुन्छ, सम्पूर्ण साथीहरूलाई रात्रिकालीन सेवामा धेरै सम्झना, मिठो माया यताबाट सुम्पेको छु। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त रहनुहोला, सेभ रहनुहोला, यही कामना गर्छु यताबाट। म तपाईँको माझमा करिब करिब 1 घन्टाको समय दिइसकेको रहेछु। अब म केही समय तपाईँको माझमा आवाज दिनेछु, फेरि कार्यक्रमबाट छुटिनेछु। आज अलि मेरो स्वास्थ्यमा पनि अलिक समस्या भएको कारणले गर्दा त्यति स्पष्ट पनि बोल्न सकिराखेको छैन, त्यसको लागि माफी चाहन्छु। त्यसै गरेर धेरै साथीहरूले हेरिदिनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना छ मेरो यताबाट। त्यसै गरेर अब एउटा मुक्तकमा आवाज दिन चाहन्छु। विशाल सुवेदी सरले यहाँ मुक्तक छोड्नु भएको रहेछ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। के लगाएर कसरी छाक टारे होलान् गरिबले, के लगाए कसरी छाक टारे होलान् गरिबले,
भोको पेट मिच्दै आँसु झारे होलान् गरिबले। के लगाए कसरी छाक टारे होलान् गरिबीले। भोको पेट मिच्दै आँसु झारे होलान् गरिबीले। कामकाज सबै ठप्प हुँदा घरमै बस्नु पर्दा, कामकाज सबै ठप्प हुँदा घरमा बस्नु पर्दा, अभावले गर्दा मन चिया चिया पारे होलान् गरिबीले। के खाएर कसरी छाक टारे होलान् गरिबीले। भोको पेट मिच्दै आँसु झारे होलान् गरिबीले। विशाल सुवेदी मकवानपुर मनहरी 9बाट लेखेर पठाउनु भएको यो मिठो मुक्तक तपाईँलाई त्यही धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर पार्वती श्रेष्ठले भन्नुभएको छ, नारायण बेसी गरेको छु 20-25 कति पुग्यो भन्नुभएको छ। त्यसै गरेर यहाँनिर मेगु भाइ मेघराजले केही शब्दहरू छोड्नु भएको रहेछ। चिया बिया भाले बाई भन्दै मिस गरिरह होला, आऊ हामीहरू कमेन्ट हल्ला गरौँ, मरि लानु के छ र भन्नुभएको छ। अवश्य पनि म पनि भन्छु, हिजो आज अस्ति हामी मान्छेहरूको जिन्दगी हो बस्ती, त्यसैले मरि जाँदा लानु के छ र, हाँस्नुपर्छ रमाउनु पर्छ हैन। हरिलाल शर्मा उहाँसँग मैले जोडिसकेको थिएँ, उहाँले कल्मी भन्नुभएको रहेछ। त्यसै गरेर उमेश बजागी सरले पनि पार्वती श्रेष्ठ भन्दै हाँस्नु भएको छ। सुशीला श्रेष्ठको मैले गजल पाएको छु, सुशीला श्रेष्ठको गजललाई म आवाज दिन चाहन्छु। भन्न नसकिने कहानी छ खबर के सोच्छौ, भन्न नसकिने कहानी छ खबर के सोच्छौ, थोरै अचेलको प्राणी छ खबर के सोच्छौ। भन्न नसकिने कहानी छ खबर के सोच्छौ, थोरै अल्झेको प्राणी छ खबर के सोच्छौ। पीडा उहाँको भन्न नसकिने कहानी छ खबर के सोच्छौ, थोरै अल्झेको छ प्राणी खबर के सोच्छौ। पीडा भन्ने के हो त साँच्चै अचानोलाई सोध, पीडा भन्ने के हो त साँच्चै अचानोलाई सोध, मेरो त दिनरात रुने बानी छ खबर के सोच्छौ, थोरै अल्झेको प्राणी छ खबर के सोच्छौ। हेर मेरो सुनौलो सपनाहरू सहरमै जल्यो, हेर मेरो सुनौलो सपनाहरू सहरमै जल्यो, प्रदूषणले भरिएको राजधानी छ खबर के सोच्छौ, मेरो त दिनरात रुने बानी छ खबर के सोच्छौ। हाँसो र खुसी त मेरो भाग्यमा आउँदैन मान्दैन, हाँसो र खुसी त मेरो भाग्यमा आउनै मान्दैन, मेरो आँखामा भरि पानी छ खबर के सोच्छौ, प्रदूषणले भरिएको राजधानी छ खबर के सोच्छौ। कारण सोध्छन् होला मर्नु र सर्नुको कुरा गर्दा, कारण सोध्छन् होला मर्नु र सर्नुको कुरा गर्दा, हेर हजारौं चोटको खानी छ खबर के सोच्छौ, मेरो आँखाभरि पानी छ खबर के सोच्छौ। सुशीला श्रेष्ठ दोलखा गिरीबाट लेखेर पठाउनु भएको यो मिठो गजल तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर भीमसेन लिम्बू भीमले केही हरबल छोड्नु भएको छ। काफिया अन तहलिली रफिकको केही भन्नुभएको छ, काफियामा लेख्नु भएको छ। आँगनको रोदनको मनको लोभ नको बचपनको सन्जोगको, यहाँ भर नपर्नु जुठो जीवनको, यहाँ भर नपर्नु जुठो जीवनको, कुनै काम लाग्दैन पापी अधनको, यहाँ भर नपर्नु जुठो जीवनको, कुनै काम लाग्दैन पापी धनको। म आफै त बेहाल भाछु आज, नसोध खबर के छ मेरो मनको, ढलेपछि जवानी मलाई धेरै बढी याद आयो सधैँ बचपनको, नसोध खबर के छ मेरो मनको। जवानीसँगै यो बिलायो आँखा, बनायो गरौ के यहाँ,
लोसनको बढी याद आयो सधैँ बचपनको। नारायण विशीले आएँ है म भन्नुभएको छ, फेरि पनि आउनुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरेर यहाँ भर नपर्नु छोटो जीवनको, कुनै काम लाग्दैन पापी धनको, यो मैले आवाज दिइसकेको छु, फेरि पनि उहाँले पठाउनु भएको रहेछ यो। त्यसै गरेर मेरो प्यारो साथी, मेरो सर, मेरो गुरु नवराज बेस्ट सर पनि सहभागी जनाउनु भएको रहेछ। नमन नमस्कार भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार्नु होला, धेरै सम्झना, मिठो माया। त्यसै गरेर धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। अब भने म तपाईँको माझबाट छुट्टिने समय आइसकेको छ। तपाईँहरूसँग बोल्दा बोल्दै करिब 1 घन्टा भएको पनि थाहा भएन, 1 घन्टा बितेको पनि थाहा भएन। अब भने म तपाईँहरूको माझबाट बिदा हुनुपर्छ। हरिलाल शर्माले भन्नुभएको छ, सुन्दर प्रोग्राम, लभ इट भन्नुभएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच मिठो प्रतिक्रियाको लागि। म पनि आएँ है, ढिलो भए पनि भन्नुभएको छ। स्वागत छ अनमोल डिसी सर, तपाईँलाई पनि। अनिश खड्काले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। मेरो भतिज, तपाईँलाई पनि स्वागत छ। अङ्कल नमस्ते भन्नुभएको छ। नमस्ते छ, यताबाट कस्तो अवस्थामा हुनुहुन्छ? आहा, कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ सागर विश्वकर्मा सरले। अब म तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु, छुट्टिनु पर्ने हुन्छ। तपाईँहरूसँग मैले यतिखेर आवाज दिएँ, मलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। भन्दा भन्दै मैले तपाईँहरूका रचना देख्न सकेको छैन है। अनमोल डिसी सरको एउटा मुक्तकलाई आवाज दिन्छु, फेरि तपाईँहरूबाट माझबाट छुट्टिनेछु। चुरोट दारू रक्सी पिएर बस्नु पर्या छ, बा आमालाई गाली दिएर बस्नु पर्या छ। चुरोट दारू रक्सी पिएर बस्नु पर्या छ, बा आमालाई गाली दिएर बस्नु पर्या छ। बिहे गरेर मात्रै छिर्नु भन्छन् घरभित्र, बिहे गरेर मात्रै छिर्नु भन्छन् घरभित्र। अझै टेन्सन मात्र लिएर बस्नु पर्या छ। चुरोट दारू रक्सी पिएर बस्नु पर्या छ, बा आमालाई गाली दिएर बस्नु पर्या छ। निकै मिठो यो मुक्तक। तपाईँलाई धेरै धेरै धन्यवाद। बिनु पौडेल, बिनु मेरो बहिनी पनि सहभागी जनाएको छिन्, तिमीलाई पनि हार्दिक स्वागत छ। दर्शनदा भन्नुभएको छ। नमन प्रिय भन्नुभएको छ। परवेशसँग छ, अलि मेरो स्वास्थ्यमा केही समस्या छ। अब तपाईँहरू माझबाट म छुट्टिन्छु है। तपाईँहरूको रचनाहरू, केही रचनाहरू छुट्न गएको छ भने त्यसको लागि माफी चाहन्छु। तपाईँहरूका केही रचनाहरू छुट्न सक्छन् होइन, त्यसको लागि माफी चाहन्छु। तपाईँको त्यो रचनालाई मैले आवाज दिन सकिनँ। तपाईँको ती रचनाहरूलाई सक्दो नसक्दो मैले आवाज भर्ने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला। र कार्यक्रम अवधिभर मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। कार्यक्रममा सहभागिता जनाउने साथी हुनुहुन्छ, कार्यक्रममा सहभागिता जनाउनुभयो सागर विश्वकर्मा सर, कार्यक्रममा सहभागिता जनाएर उहाँले आफ्नो गजल वाचन गरेर जानुभएको थियो। तपाईँलाई पनि धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर दोस्रो बसाइमा सुजन खनाल सर पनि कार्यक्रममा सहभागिता जनाएर आफ्नो मिठो गजल मिठो आवाजमा सुनाएर जानुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर हरि शर्मा भिसीनगर राज्यबाट आउनुभएको थियो। हरि शर्मा भिसीनगर राज्यबाट आउनुभएको थियो। उहाँले पनि एउटा कविता वाचन गरेर गइसक्नु भएको थियो। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर भीमसेन लिम्बू भीम सर पनि सहभागिता जनाएर एउटा गजल लाई आवाज दिएर गइसक्नु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। यतिन्जेलसम्म कार्यक्रम अवधिभर हेरेर साथ दिने, सेयर गरेर साथ दिने सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि, जे जस्तो अवस्थामा भए पनि तपाईँले आफ्नो ख्याल गर्नुहोला, सेफ रहनुहोला, यताबाट यही कामना गर्छु। फेरि भोलिको बसाइमा तपाईँको माझमा प्रक श्रोता आउनुहुनेछ। तपाईँहरू आउनुहोला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र अर्को हप्ता यसै समयमा म अथवा रातिको 8:15 नेपाली समय 8:15 फेरि म तपाईँहरूको माझमा सहभागिता जनाएर तपाईँहरूसँग मिठो कुराकानी गर्न आउनेछु। तपाईँका रचनाहरूलाई आवाज दिन आउनेछु। तपाईँहरूसँग कलमा जोडेर तपाईँहरूसँग मिठो कुराकानी गर्न आउनेछु। त्यति दिनसम्मको लागि म पनि तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्, मिठो सपनीको कामना गर्दै म पनि ओजेल पर्छु। नमस्ते।